हेलो गाइज नमस्ते। हामी चाहिँ यति बेला घर हिँडेकै हाम्रो टिम यस्तो छ अवस्था हेर्नुहोस्। पुरै आफ्नै पारामा तल टक्क तल हेर्न सक्नुहुन्छ। दुई फेरि टक्क दौडिरहेछ आफ्नै पारामा पुरै सुनसान तरिकाले। ठुलो ठुलो पानी आछ। हामी भने हाम्रो चल्ला चल्ली सहित हामी उकालो आछौँ घरतिर। हेर्न सक्नुहुन्छ दिपेश निरसमा। अनि तल रिमना बजार ट्याक्क पारिपट्टिको जाजरकोट वाटीपट्टिको हामी चाहिँ सर यसरी चाहिँ ग्याङट्याङ फ्याङट्याङ गरेर हिँडिरहेको छु। यहाँ चलिरहेको छ। यहाँ खै छोरो कता छ? हेलो यो यहाँ मैतिर आउन दौडिरहेछ। हेलो हेलो केटो चाहिँ यहाँ पुरै चिलमा छ। तल दुईवटा भेरी दोभान उत्तर गङ्गा नदी र ठुलीभेरी नदी टक्क मिसिएको ठाउँमा हामी चाहिँ चट्ट लाएर साँच्चीकै बर्खा लागेको फिल चाहिँ आज भएको छ। बर्खा लागेको जस्तो भएको छ है। ल ओके हामी फेरि अर्को भिडियोमा भेटिनेछौँ।